बिजिया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पिसाटा पहिला खाउ फेरि विश्वास गरौ नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि यस्तै राष्ट्रिय समसामयिक विषय र चासो र सरकारको विषयमा कुराकानी गर्दै छौं आज हामीसँग विशेष अतिथि हुनुहुन्छ नेपाली कांग्रेसका एकजना प्रभावशाली नेता पूर्व मन्त्री मोहन बस्नेत सबैभन्दा पहिला आजका अतिथि ज्यूलाई स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ ठीक छ अब अहिले नेपाली कांग्रेस खासगरी जनतामा जाने र विभिन्न खालका कार्यक्रमहरू लिएर जाने एउटा अभियानमा छ अब प्रतिपक्षमा भइसके पछाडि कांग्रेसलाई संगठन गर्ने यो अवसर प्राप्त भएको हो संगठन गर्ने अवसर पनि तपाईले भन्नु जस्तो प्राप्त भएको हो र अर्को कुरा चाहिँ मुलुकमा संघीय लोकतान्त्रिक शासन व्यवस्था स्थापना भयो नेपाली जनताले झन्नै सात दशकदेखि खोजेको संविधान नेपाली कांग्रेसकै नेतृत्वको सरकारको पालामा बन्यो र नेपाली कांग्रेसकै नेतृत्वमा अर्थात् अहिलेको आदरणीय सभापति शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदा उहाँकै नेतृत्वको सरकारले तिनै तहको स्थानीयदेखि लिएर प्रदेश र सङ्घको निर्वाचन पनि सम्पन्न गर्यो अब यसपछि नेपाली जनताले अब मुलुकमा केही होला अब राजनीतिक हिसाब किताबले अब आन्दोलन गर्ने अब बेला होइन सबै टुङ्गिसकेको छ र आर्थिक समृद्धिका लागि अब सरकारले पनि एउटा ट्र्याकमा हिँड्छ काम गर्छ र मुलुक अब सबै त्यो क्षेत्रमा होमिन्छ र दुई तिहाईको सरकार भएपछि स्थिर सरकार पनि भयो अब स्थिर सरकार भएपछि सरकार बेला बखतमा ढल्ने कुरा पनि हुने भएन त्यस कारणले अब के हुन्छ भन्ने जनतालाई परेको थियो र हामीलाई पनि थियो वास्तवमा र हामीले चाहिँ एउटा प्रमुख प्रतिपक्षी दलले सकारात्मक ढङ्गले सोचेर हामी त्यही अनुसार हामीले आफ्ना क्रियाकलाप पनि अगाडि बढायौँ तर अहिले सरकार भनेको एक वर्षभन्दा बढी भइसकेको अवस्थामा देशको कानुनी क्षेत्रलाई हेर्ने हो भने सर्वोच्च अदालतमै सम्म हस्तक्षेप देखिन थाल्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिको प्रकरणमा एउटा गौडा त पार गर्नुभयो अर्को गौडा चाहिँ बाँकी छ भन्ने जस्ता थ्रेडहरू सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीशको शपथ ग्रहण नगर्दै नेकपाका नेताले थ्रेड गर्ने अब आर्थिक उन्नति प्रगतिका कुरा समृद्धिका कुरा गर्ने हो भने देशका ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू र ठुला रकम भएका चाहिँ प्रोजेक्टहरूमा नेपालको संविधानले व्यवस्था गरेको सार्वजनिक खरिद ऐनका विपरीत अरू ऐनहरू पास गर्दै सिधै प्रधानमन्त्री र अरू दुई चारजना उहाँका नजिकका मान्छेहरू बसेर त्यो ठेक्का लगाउन सक्ने वा इच्छा लागेको मान्छेलाई दिन सक्ने त्यो खालको व्यवस्था पनि अगाडि बढ्दैछ त्यति मात्रै होइन ठुल्ठुला चाहिँ जस्तै उदाहरणको लागि अब यो चाहिँ वाइट बडी प्रकरणकै कुरा गरौँ 4 अरब रुपियाँ चान्चोन भ्रष्टाचार भएको छ भनेर सार्वजनिक लेखा समितिमा उहाँकै पार्टीका नेताहरू र सांसदहरू पनि सहभागी भएको समितिले अब त्यो चाहिँ छानबिनको लागि अख्तियारमा बुझाउँदा प्रधानमन्त्रीज्यू आफै मन्त्रीले केही गरेका छैन मन्त्री सन्तोष छैन भनेर उहाँले सिधै भन्नुहुन्छ एकातिर भने अर्कोतिर चाहिँ अब यो आर्थिक हिनामिनालाई हेर्ने कुनै कमिटी बनाएर हुँदैन त्यो कमिटी चाहिँ उहाँले बिचमा ल्याउनुभयो त्यो कमिटीले पनि काम गरेन अब यसबाट के थाहा हुन्छ भने आर्थिक रूपमा पनि मुलुकमा लुट्ने प्रक्रियाहरू अगाडि बढेको छ र केस स्टडीको कुरामा हेर्ने हो भने सुन प्रकरणको विषयमा जब सुन तस्करहरू एकपछि अर्को समातिँदै गए पहिचान खुल्दै गयो उहाँले छोड्न लाउनुभयो अब त्यो कहाँ पुग्यो थाहा छैन र अहिले पनि दिन प्रतिदिन घटना घटिरहेछ यो सुन प्रकरणको काण्डमा धेरैजसो उहाँहरूकै मान्छेहरू मुसिएको देखियो अब बलात्कार र चाहिँ त्यसपछिको हत्याको प्रकरणको कुरा गर्ने हो भने
अहिले यो एक वर्षको कार्यकाल चाहिँ बलात्कारीहरू र चाहिँ हत्या गर्नेहरू यौन दुराचारीहरूको स्वर्ण युग जस्तो भएको छ. आजसम्मको रेकर्डमा यो बिचमा नमी यो चाहिँ के भन्छ निर्मला हत्याकाण्डको एउटा एउटा श्रृङ्खला आफ्नो ढङ्गको छ. यही यसैमा पनि किन अपराधी फेला पर्दैन भने सरकारमा रहेका महत्त्वपूर्ण मान्छेका छोराहरूको नाउँ यहाँ जोडिएको छ, पुलिसका नाउँहरू जोडिएको छ. त्यसैले कस्तो कस्तो अपराधहरू फेला पर्छ यो अपराध फेला परेको छैन. र अन्यत्र पनि बलात्कार र हिंसाका कुराहरू आउँदाखेरि धेरैजसो नेकपाकै कार्यकर्ताहरू जोडिएका छन् भने यो क्षेत्र यस्तो स्थितिमा छ. र अर्कोतिर बुद्धिजीवीहरूलाई त थलाइ पार्छु भन्ने किसिमले सरकारले चाहिँ प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीले नै बुद्धिजीवीहरूलाई थला पार्ने भनेर कुरै गरेको हो. र देशमा अन्य अत्याचार भयो भने त्यसलाई चाहिँ अब अलिकता चाहिँ जनतालाई त्यो न्युज सूचित गर्ने मात्र होइन कि अहिलेको न्यू मिडिया भनेको चाहिँ एउटा चाहिँ कन्टेन्टमा छलफल गर्ने अब यो परिस्थिति सिर्जना भाषा गरिरहेको छ र एउटा चाहिँ सन्देशमूलक मूलक न्युजहरू र परिवर्तनकामी अब चाहिँ न्युजहरू मैले अहिले भने कन्टेन्टमा अहिले चाहिँ यो मिडिया जान थालेको छ. र एउटा मन्त्रीको सम्पत्ति विवरणमा उहाँले नै बोलेको प्रष्ट भाषामा भन्ने हो भने सञ्चार वर्तमान सञ्चार मन्त्रीको सम्पत्ति विवरणमा त्यहाँ चाहिँ दोहोरो कुरा देखियो उहाँकै भाषाबाट. त्यो कुरा पत्रकारले आउने हुँदा उसको जागिर जान्छ, अर्को पत्रकारले एउटा न्युज लेख्दाखेरि ऊ जेल जान्छ. यो स्थिति दिन प्रतिदिन सिर्जना भइरहेको छ भनेदेखि प्रशासनिक क्षेत्रमा भन्नुहोस् एउटा युनिभर्सिटीको भाइस चान्सलरलाई एयरपोर्टबाट समात्र लिएर गएर एउटा चाहिँ गाडीको ग्यारेजमा लगेर धुने काम हुन्छ, प्रधानमन्त्री कहाँ सिधै लिएर जान्छ. कानुन भएको देशमा कानुनी प्रक्रियाबाट गल्ती भएको छ भने उसलाई कारवाही गर्नु पऱ्यो. एयरपोर्टबाट समात्र लिएर प्रधानमन्त्री कहाँ लगेर ग्यारेजमा लगेर राख्नु मिल्छ. त्यस्तो जताततै एउटा अराजक वातावरण जुन सिर्जना भइरहेको छ, ठुला ठुला ठेक्कापटक राष्ट्रिय गौरवको आयोजनाहरू अहिले चाहिँ विदेशीलाई समेत अब बिना प्रतिस्पर्धा नगरिकन ठेक्कापटा दिने भनेको के विश्व आर्थिक घोटाला गर्ने नै हो, मन लागेको मान्छेलाई काम दिने नै हो. अब संस्थागत भ्रष्टाचार भयो यो चाहिँ. अब सरकारको यहाँ राम्रै विश्लेषण अब त्यस कारणले के भन्न खोजेको भने यी सबै गतिविधिहरू लाई ठुलो ठुलो हेरेर काङ्ग्रेसले बसिरहने कुरा अब भएन. त्यस कारण त्यसै पनि प्रमुख प्रतिपक्षी दलले सशक्त भूमिका निर्वाह गरेन भन्ने खालको चाहिँ जनगुनासोहरू बढिरहेको परिस्थिति छ. तर कुरा के हो भने काङ्ग्रेसले विरोध गर्ने माध्यम चाहिँ उही कम्युनिस्टले जस्तो गरी भारै भत्काउने, तोडफोडै गर्ने, ढुङ्गामुढै गर्ने, सबै लफडै लफडा गर्ने काङ्ग्रेसको लाइन होइन. त्यस कारणले सडकबाट पनि सदनबाट पनि काङ्ग्रेसले आफ्ना कुराहरू त भनिरहेको छ तर यतिले अब पुग्ने स्थिति देखिएन. त्यस कारणले सशक्त रूपमा भोलिका दिनमा हामीले अगाडि बढ्नुपर्छ. त्यो सशक्त रूपमा बढ्नका लागि पार्टीभित्र पनि हामीले केही आफूलाई सुधारेर जानुपर्ने स्थिति छ. निश्चित रूपमा हामीले सत्य कुरा स्वीकार्नै पर्छ. हामीले हामीलाई पनि पार्टीभित्र चाहिँ चुस्त तुस्त राखेर हामीले परिमार्जन गरेर हिँड्नुपर्छ भने मुलुकमा देखिएको यो जुन एउटा चाहिँ गम्भीर परिस्थिति हो. अब राष्ट्रवादको नाउँ जपेरै सत्तामा पुगे, अब अहिले देशभरि मुलुकको नक्सा नै साम्रो भइरहेछ. अब देशमा चाहिँ कपिलवस्तु लगायतका धेरै ठाउँमा चाहिँ सीमा अतिक्रमण भइरहेको छ. यो विषयमा एउटा सरकारको एउटा सदस्य मात्रै होइन कि नेकपाको एउटा कार्यकर्ता बोल्दैन. हिजो चाहिँ उहाँ लिपिया धुरा र लिख उठेक भनेर मार्च पास गरेर हिँड्थे. यो गम्भीर परिस्थितिलाई पनि यो जनजागरणको अभियानले चाहिँ अब टुङ्गो लाउनु पर्ने स्थिति आउँछ. त्यसैले अहिले नेपाली काङ्ग्रेसले केन्द्रीय सदस्यहरूलाई सबै जिल्लामा खटाएर यो अभियान चाहिँ कसरी जाने त भन्ने कुरा हामीले आफ्नै कार्यक्रम दिने मात्रै होइन, जनता के भन्छन्, काङ्ग्रेस मात्रै होइन आम जनता के भन्छन् त्यो कुरा सुत बुझेर हामीले पार्टीलाई रिपोर्टिङ गर्ने हो सेन्ट्रल कमिटीमा. त्यसलाई छलफल गरेर मुलुकलाई एउटा दिशा दिने हिसाबले जनजागरण अभियान अगाडि बढाएको. अब यहाँले काङ्ग्रेस यो अहिलेको सरकारको समीक्षा गर्नुभयो तर यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका सम्बोधनहरू सार्वजनिक सम्बोधनहरू सुनियो भने उहाँले अधिकांश समय प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको असहयोग कङ्ग्रेसका क्रियाकलापहरूका विषयमै समय खर्च हुनुहुन्छ. यस्तो बोलियो यहाँले भने जस्तो यति धेरै अपेक्षा गरेको यति धेरै बोलियो सरकारलाई कङ्ग्रेसले रचनात्मक सहयोग चाहिँ किन गरेन?
प्रधानमन्त्रीको भनाइ अनुसार प्रधानमन्त्री जीलाई यो कुरा परेको हो म कांग्रेसको भनाइ होइन नेकपाका वरिष्ठ नेता माधव कुमार नेता नेपाल जीलाई सामान्य प्रधानमन्त्री जीलाई सोध्नुस् भन्छु उहाँले के भन्नु भएको छ भने मुलुक डुब्न लाग्यो यो सरकारको क्रियाकलापले यदि यो यो डुब्न लागेको देशलाई जोगाइदिने कोही माझी छौ भने लौन माझी दाइ आइदिनुहोस् भनेर उहाँले पार्लियामेन्टमा बोल्नु भएको छ र झलनाथ खनालजीले अर्को वरिष्ठ नेताले काङ्ग्रेसले सशस्त्र प्रतिपक्षीय भूमिका निर्वाह गरेन भन्नुभएको छ भनेपछि उहाँहरूको पार्टीका नेतालाई पनि काङ्ग्रेसको भूमिकाले सरकारलाई कुनै पनि किसिमको चाहिँ फरक परेन भन्ने उहाँहरूको भनाइ हो र काङ्ग्रेसले त पूर्ण रूपमा सहयोग गरिरहेको छ उहाँहरूले नेपाली काङ्ग्रेसको 48 सालमा सरकार बन्दा एक महिना पनि बित नबित्दै कर्मचारी आन्दोलन उहाँले सुरु गराउनु हो हामी तिनवटा त्रुप लगाएर सरकारसित छौँ भएर उहाँहरूले आफ्नो अभियान सुरु गर्नुभयो रत्नपारका भारहरू बाँच्न थालिहाल्नुभयो हामीले आज उहाँहरूको एक वर्षको कार्यकाल अगाडि बढ्दा पनि चाहे सडकबाट होस् चाहे सदनबाट होस् हामीले चाहिँ कुनै हिंसात्मक गतिविधिलाई हामीले अप्नाएनौँ कुनै यस्ता किसिमका चाहिँ के भन्छ भौतिक संरचनामा नोक्सान हुने खालका गतिविधि हामीले अप्नाएनौँ र छिट्टफुट्ट काहीँ विद्यार्थीहरूलाई पुलिसले जबरजस्ती गर्दाखेरि केही घटनाहरू एक दुईवटा ढुङ्गा काहीँ हानेका होला नि अब बाधको रूपमा र अब गणतन्त्र विद्यार्थीहरूले किन पनि गर्न परेपछि देखियो भने म दान गरेर आएको एउटा नेभी सङ्घको नेतालाई सामान्य झगडा भएको न्युमा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेको छ अब त्यहाँका जनताहरू त्यहाँका पार्टीका नेताहरू अब हामी यहाँ आन्दोलन गर्नुपर्ने रूपमा बसिनु भएको छ एउटा सामान्य विषयलाई लिएर त्यति मात्रै होइन अहिले भर्खर प्रधानमन्त्रीज्यूले एउटा गढीमा चाहिँ गढी संरक्षणको हिसाबले अब त्यो चाहिँ उहाँ प्रमुख अतिथिबाट जानुहुने बेलामा एउटा सामान्य मान्छेले प्रधानमन्त्री मुर्दाबाद पनि भनेको छैन त्यो गढी र गढीमा चाहिँ उहाँ चाहिँ युद्ध हुँदाखेरिको अब नेपाली पक्षको नेतृत्व जसले गरेको थियो उहाँको विषयमा जिन्दाबाद भनेर नारा लगाइदिएको बारेमा उसलाई समातेर आज सार्वजनिक मुद्दा लागेको भन्ने मैले सुनेको छु अब यही बुटवल के तपाईँलाई जानकारी होला मलाई भन्दा सार्वजनिक मुद्दा लागिसकेको छ अरे ए लोकतन्त्रमा कालो झन्डा देखाउनु पाइँदैन उहाँहरूले हिजो के गरेर आउनुभयो सत्तामा झाबामा मान्छेको टाउको काटेर आएन राजनीति परिवर्तनको नाउँमा माओवादीले 17,000 मान्छेको को चाहिँ हत्या गरेर आएको होइन त्यही पार्टी आज नेकपा होइन अनि उहाँहरूले चाहिँ जे गर्न नै पाइने मान्छे मार्न छुटाउने मान्छे गलत तरिकाले मारेको केस लाउँदाखेरि यो आन्दोलनको कुरा गर्ने राजनीतिक विषय हो भन्ने अनि एउटा व्यक्तिले कालो झन्डा देखाउँदाखेरि उसले मुद्दा पिउनु पर्ने त्यस कारणले गर्दाखेरि यो गतिविधि बढेको छ यसले भविष्यमा लोकतन्त्रलाई मात्र होइन मुलुकको जनतालाई फाइदा गर्दैन र यदि मात्रै होइन उहाँहरूको शासनकाललाई छोट्याउने काम हो यो बिस्तार बिस्तार तर कम्युनिस्ट यदि उहाँहरू कम्युनिस्ट हो भनेदेखि कम्युनिस्ट मेनिफेस्टो हेर्ने हो भनेदेखि त त्यहाँ विरोध त हुँदैन नि कम्युनिस्ट मेनिफेस्टो उहाँहरू त त्यो त्यो कम्युनिस्ट भर बन्न सक्नु पऱ्यो नि त उहाँहरू म पनि राजनीति शास्त्रको विद्यार्थी हुँ उहाँहरू माओको कम्युनिस्ट पनि होइन उहाँहरू मार्क्सको कम्युनिस्ट पनि होइन उहाँहरू लेनिन र स्टालिनको कम्युनिस्ट पनि होइन उहाँहरू चेकोभेराको कम्युनिस्ट पनि होइन उहाँ कहाँ के को कम्युनिस्ट भयो त जस्तै बौद्धले जनवाद भएर मदन भण्डारीजीले एउटा नयाँ नीति अख्तियार गर्नुभयो बौद्धले जनवाद मेरो विचार उहाँले किन भन्नुभयो भने अब नेपालमा कम्युनिस्ट भएर सत्तामा पुग्न सकिँदैन नेपालमा कम्युनिस्ट भएर शासन गर्न पाइँदैन त्यो हिसाबले बौद्धलाई मान्नै पर्छ किन नेपालमा ठुलो एउटा शक्ति जो चाहिँ प्रजातन्त्र स्थापना पुनस्थापनादेखि लिएर राणा शासन पन्थ्या ढाल्ने राजालाई चाहिँ ढाल्ने सबै आन्दोलनको नेतृत्व गर्ने त नेपाली कङ्ग्रेस हो नेपाली कङ्ग्रेसले त त्यो कुरालाई मान्दैन नेपाली कङ्ग्रेसले नमानेपछि त्यही सेरोफेरोमा देशको राजनीति घुमिरहेको अवस्था छ त्यस कारणले मदन भण्डारीजीले बौद्धले जनवाद भएर बौद्धलाई उहाँले स्वीकार दिनुभयो त्यही बौद्धलीय जनवादमा टेकेर उहाँहरू आउनु भएको छ अनि बौद्धलीय जनवाद अहिले जो कम्युनिस्टहरूले चाहिँ अख्तियार गरेको नीति हो त्यो चाहिँ कसको भातमा छ त मैले पढाएको छैन अहिलेसम्म मैले सबै मैले जो जो नेताहरू कम्युनिस्ट त्यो दार्शनिकहरूको नाम लिएँ वा उहाँहरू कोही दार्शनिक कोही नेता त्यसपछि नेता दर्शन दिए त्यो दर्शन दिए टेकेर आफू सत्तामा आए त्योभन्दा बाहेक के भएको छ दर्शन एउटा मार्क्सलाई एउटा चाहिँ अलि अलग राख्ने हो भने मौसितुङ त्यही भएर चाहिँ सत्तामा आए स्टालिन आएकै हुन् लेनिन आएकै हुन्
भने आफू सत्तामा पुग्ने भने कसरी बनाउने भनेर कम्युनिस्टहरूले एउटा नीति अख्तियार गरे, त्यो नीति यहाँ पनि अख्तियार भयो, त्यो अख्तियार अन्तर्गत उहाँहरू सत्तामा पुग्नु भएको छ। को कम्युनिस्ट हुनुहुन्छ यहाँ? उहाँहरू कम्युनिस्ट हुँदै होइन, र कुनै बेलामा चाइना जाँदा माओइस्टको कुरा गर्दा कहाँ यिनीहरू माओइस्ट हुन् भन्थे, र अर्को मुलुकमा जाँदा कहाँ यिनीहरू कम्युनिस्ट हुन् भन्थे। तपाईँहरूले माओवादी नभनिदिनुहोस्, कम्युनिस्ट नभनिदिनु, नेपालका कम्युनिस्टहरूलाई भन्थ्यो उनीहरू। तर यो कुरा काङ्ग्रेसले पनि बुझाउन सकेन नि। त्यो त त्यो कुरा चाहिँ पक्का के हो भने काङ्ग्रेस अर्कालाई धेरै गाली गलौज गरेर हिँडिरहने प्रवृत्तिको पार्टी रहेन, र स्वस्थ ढङ्गले काङ्ग्रेसले आफ्ना कुराहरू राख्यो, होइन आफ्ना कुरा भन्यो, अर्कालाई गाली गर्ने कुरा धेरै गरेन। त तपाईँले भन्नुभएको जस्तो यो कुरा अब बढी आवश्यकता देखिन थालेको छ, र होइन भने कम्युनिस्टको नाउँमा कम्युनिस्ट तानाशाही मात्रै होइन कि सैनिक तानाशाहीको पनि पराकाष्ठमा पुग्ने गरी उदाहरणको लागि कसैलाई हामीले केही भन्नुपर्दा हामीले प्रमाणसहित भन्नुपर्ने हुन्छ, र कम्युनिस्टलाई प्रमाण चाहिँदैन, हामीले प्रमाणसहित भन्नुपर्ने हुन्छ कि कम्युनिस्ट तानाशाह भन्दा हो कि वा चाहिँ सैनिक तानाशाह हो कि वा अरू किसिमको तानाशाह हो, सबै खाले तानाशाह म भन्छु। त्यसमा कालो झन्डाको सङ्केत कालो झन्डाको सङ्केत मात्रै होइन, अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले सुरक्षा परिषदको अधिकार सबै प्रधानमन्त्री व्यक्तिगत लिन लाग्नुभएको छ, त्यसको लागि उहाँले विधेयक बैठक बस्न सकिँदैन, त्यो सबैभन्दा कुरा हो। आजसम्म संसारभरि लोकतान्त्रिक मुलुकहरूमा संसारभरि यही खालको संविधान जहाँ छ त्यो सबैमा प्रयोग भएको छ, सबैमा लागू भएको छ। कहिलेकाहीँ जस्तै अमेरिका जस्तो देशमा अप्ठ्यारो स्थितिमा के गर्नु पऱ्यो भने पछि अनुमोदन गरिरहेछ, तर अहिले त्यस्तो बनाउनु पाइन्छ भने त्यो चाहिँ कम्युनिस्ट पार्टीको मात्रै होइन, कम्युनिस्ट पार्टीको पनि भएन, यो चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार, जसले मुलुकमा जतिखेर चाह्यो जे गर्न सक्ने, र यसमा कुरा के हो भने बल प्रयोग गर्दै जाने, पेल्दै लाने, आफ्ना पार्टीकालाई पनि पेल्दै लाने, अर्कालाई पनि पेल्दै लाने, र उहाँ चाहिँ सुप्रिम कमान्डर मुलुकको बन्ने, राष्ट्रपति पनि आफै, प्रधानमन्त्री पनि आफै। रसियामा अहिले हेर्नुहोस् न, वैधानिक रूपले अब चाहिँ भ्लादिमिर पुटिन राष्ट्रपति नै उहाँ बन्नुहुन्छ, प्रधानमन्त्री उहाँ बन्नुहुन्छ, केपी ओलीजीको चाहना पनि यही हो। उहाँको कुरा के हो भने त्यही सैन्य बललाई प्रयोग गरेर आफू सत्तामा सधैँभरि टिकिरहने, त्यसमा पार्टीलाई पनि लाधान्ने, र पार्टीको उहाँहरूको नेताले पनि कुरा बुझिसक्नु भएको छ, र बेला बेला उहाँहरूको भोइस पनि आउने गर्छ, तर विरोधमा तर त्यो स्ट्रङ हुन सकेको छैन, र यहाँ पनि विधिवत रूपमा उहाँ चाहिँ निरङ्कुश शासक बन्ने त्यो खालको चाहिँ बनिरहेको अवस्था छ। अहिले तपाईँले भन्नुभएको जस्तो उहाँलाई कालो झन्डा देखाउने बित्तिकै जेल जानुपर्ने भएपछि आयो त अब त्यसको चाहिँ कार्यान्वयनको पार। अब यहाँ मोहनबहादुर बस्नेत यो देशको सञ्चार मन्त्री पनि हुनुभयो केही समय, होइन, देशका सञ्चारकर्मीहरू बेला बखतमा आन्दोलनमा रहन्छन्, एकातिर हामी भरपूर लोकतन्त्रको उपयोग गर्ने, यसको अभ्यास गर्ने भनेर भन्यौँ, लोकतन्त्रमा सञ्चारकर्मीहरू पनि योगदान रह्यो, तर अहिले फेरि आएर समाचार लेखेकै भरमा जेल जानुपर्ने, साइबर क्राइमका रूपमा, अपराधका रूपमा चाहिँ जेल जानुपर्ने, अर्कोतर्फ यहाँले अघि नै सङ्केत पनि गर्नुभयो एउटा मन्त्रीको सनकमा जागिर जानुपर्ने, भनेदेखि हामी नेपालमा कस्तो खालको लोकतन्त्रको अभ्यास गरिरहेका छौँ, कस्तो खालको प्रेस स्वतन्त्रताको अभ्यास गरिरहेका छौँ? अब म पनि एउटा राजनीति कार्यकर्ता, लगभग 42 वर्ष यही लोकतन्त्रको लागि म लडेर आएको मान्छे हुँ, मैले विद्यार्थीहरूको 36 सालको आन्दोलनमा पनि मैले नेतृत्व कार्य भूमिका त्यहीदेखि म गर्दै आएको एउटा पार्टीको सिपाही हुँ। यो लोकतन्त्रको कुरा त उहाँहरू सुन्नै चाहनुहुन्न, एउटा कुरा चाहिँ म तपाईँलाई स्मरण गर्न चाहन्छु, नेकपाका अध्यक्ष अर्का अध्यक्ष प्रचण्डजीले के भन्नुभएदेखि भने भाषण गर्दा, अब विकासकै अब यो विकासले कति नै लिन सकेन, लोकतन्त्र भन्छन् हाम्रो तरिकाले हो भने त आजको भोलि ड्याम्मै भाषै हो, उहाँले बोले लोकतन्त्र भन्छन्, लोकतन्त्रमा काम गर्न पाइएन, सार्वजनिक रूपमा उहाँले चाहिँ त्यो टेलिभिजनमा मैले चाहिँ उहाँको भाषण सुनेको हो। अब भन्नुहोस् उहाँहरूबाट लोकतन्त्रको के हिसाब हुनसक्छ, सुरक्षा के सुरक्षा हुनसक्छ, लोकतन्त्र बारेमा उहाँहरूबाट के गुन्जायस छ? यो त मैले अहिले नै भने सत्तामा पुग्ने भर्याङ बनाएर उहाँहरू सत्तामा पुग्नुभयो, अब त्यसमा द्वितीय भयो,
द्वितीय गडबड होला भन्ने डर छ उहाँलाई अहिले द्वितीय गडबड नहोस् सबै पिरेर जाने त्यसका लागि माधव नेपालजी र झलनाथजीहरूको टिमलाई वामदेवहरूको टिमलाई त सफाया पारिसके अहिले भएर उदाहरणको लागि जिल्ला कमिटीहरू उहाँहरूको भनेको छ त्यसमा माधव नेपालजीको जम्मा 3 जना छ तर प्रचण्डजीलाई र वा तत्कालीन नेकपा माओवादी र केपी ओलीजीको टिममा सबै पद छ मलाई लाग्छ 34 वटा कि कतिवटा जिल्ला त माओवादीलाई दिएछ तत्कालीन माओवादी दिएछ उतातिर आफ्नै पार्टीको नेता बेला खाइसके भने आफ्नो पार्टीका नेता हारगुहार गरेर हिँड्न पर्ने बेलामा नेपाली जनताको सुरक्षा उनीहरूले गर्छन् त्यसैले उहाँका विरोध गर्ने जति पार्टीभित्र होस् कि पार्टी बाहिरकालाई होस् कत्लायम गरेर जाने उहाँको रणनीति हो मैले भने नेकपा मात्रै अब निर्मुख हुन खोज्न खोजिरहेको छैन नेकपाभित्रको एउटै नेताले शासन गर्न खोजिरहेको अवस्था त्यसैको मारमा प्रेस पनि परिरहेछ त्यसको मारमा त्यो त छोडेको छैन भने प्रेस भन्ने कुरा त निरङ्कुश शासकहरूको लागि त यो त काँडा हो नि निरङ्कुश शासकहरूलाई त यो त बाधा विरोध अवरोध हो नि त त्यसैले प्रेसलाई कसरी साइजमा ल्याउँदै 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 यसलाई प्रतिबन्ध लाउने आज प्रतिबन्ध कुरा गर्नुपर्दा मुलुकमा लुटपिट हत्या हिंसा आतङ्क सबैलाई कारवाही गर्ने कानुन छ नि त नेपालमा त्यति हुँदाहुँदै पनि सिके राउ जस्तो देश टुक्रिनुपर्छ भन्नेलाई रातारात अदालतका न्यायाधीशहरूसँग सल्लाह गरी तौर तरिका मिलाएर सम्मानका साथ रिहा गर्ने भोलिपल्ट जुलुसमा फेरि देश टुक्रिने भन्ने नारा लगाएर हिँड्ने उसलाई छुट हुने अनि त्यो विप्लवलाई चाहिँ प्रतिबन्ध लाउनु पर्ने कुरा के विप्लवलाई प्रतिबन्ध होइन राजनीतिक दलहरूलाई प्रतिबन्ध सुरुवात गरे हो र प्रेसलाई त्यो प्रतिबन्ध जुन कालो धन्दा देखाए बापत लगेर जेलमा हालिहाल्छ लेखे बापत चाहिँ जेलमा हालिहाल्छ बोले बापत मन्त्रीको विरुद्धमा मन्त्रीको विरुद्ध पनि होइन टेलिभिजनमा एउटा व्यक्तिको जागिर जाने केस था मन्त्री आफैले बोलेको कुरा दुईटा खाले न्युज आयो तथ्य पेस गर्दा जाहिर गयो भनेपछि अब लोकतन्त्रमा मिडियाको भूमिका सर्वोच्च हुन्छ त्यसै कारणले सरकारको चौथो अङ्क भनिएको हो म पनि योभन्दा अगाडि सञ्चार मन्त्री थिएँ र एकजना मिडिया कर्मीले मसँग गुनासो गरेको विषय केही छ भने तपाईँले पनि मलाई अहिले भनिदिन सक्नुहुन्छ खोइ सबैलाई मैले खुसी बनाएर राखेको थिएँ सबैजना मसँग सहकार्य गर्नुहुन्थ्यो मैले उहाँहरू मिडिया मैत्री वातावरण बनाउन मैले धेरै प्रयास गरेँ र मेरो बेलामा म दावाका साथ भन्छु एउटा पनि विरोधका कार्यक्रमहरू एउटा पनि गुनासोका कार्यक्रमहरू आएन र हामी छोटो समयले गर्दा यो चाहिँ बेला बखतमा चाहिँ हाम्रो यो आचार संहिताले गर्दा केही सुधारका कदमहरू गऱ्यौँ र केही गर्न खोज्दा खोज्दै हाम्रो समय सकियो बरु त्यसमा टाइमको कारणले हामीले केही काम मैले केही काम गर्ने मौका मैले गुमाएँ त्यो कुरा बेग्लै हो तर गुनासो रहनु मैले दिइनँ के छ कुरा अब उहाँ अहिले काम गर्न घरमा राखेको मान्छेलाई हप्काउन पाइँदैन उहाँले मिडिया कर्मीहरूलाई हरेक पटकमा मैले त्यो पत्रकार सम्मेलनमा सुन्छु हप्काइरहेको छु त्यो त्यस्तो हुनसक्छ र देशमा प्रेस कमजोर भयो भने लोकतन्त्र सिद्धियो यो कुरा सबैले बुझेको हुन्छ र नेपाली काङ्ग्रेस यो कुरा राम्रोसँग बुझेको छ र प्रेसले पनि यो कुरा बुझेको छ र लोकतन्त्रमा मिडिया सशक्त हुन्छ मिडियाले हामीलाई पनि बुद्धि दिन्छ र हामीले गलत गर्न थाल्यो भने हामीलाई सचेत गराउँछ मन्त्रीले यहाँनिर गल्ती गर्न लाग्यो है भनेर सचेत गराएपछि त मन्त्री सुध्रिन पाउँछ सरकार सुध्रिन पाउँछ त्यहाँ सकारात्मक रिजल्ट आउँछ हाम्रो व्यक्तित्व नै विकास हुन्छ नि त्यस कारणले यो अप्रत्यक्षमा भन्ने हो भने उहाँहरूले आफ्नो फस्टै खाडो मिडियालाई चाहिँ गलत तरिकाले चाहिँ पेलेर आफै खनिरहनु भएको छ अब हामी कार्यक्रमको अन्त्यमा छौँ अब अन्त्यमा भनिदिनुहोस् देशको लोकतन्त्र खतरामा छ यहाँले आफै भन्नुभयो होइन अत्यन्तै शक्तिशाली सरकार जनविरोधी काम गरिरहेको छ देशको विकास निर्माणदेखि सुशासन हराएको छ विकासका कुराहरू हराएका छन् यस्तो स्थितिमा अत्यन्तै बलियो हुनुपर्ने नेपाली काङ्ग्रेस जसले आफूलाई लोकतन्त्रको पहरेदारका रूपमा आफूलाई भन्छ यस्तो अवस्थामा कङ्ग्रेस एक ढिक्का हुन सक्दैन यदा कदा काङ्ग्रेसका कार्यकर्ताहरू काङ्ग्रेस कतिवटा छन् भनेर उसलाई भाँचेर गन्छन् सिङ्गो एउटा काङ्ग्रेस कसरी हुन्छ यस्तो अवस्थामा तपाईँले अहिलेको सन्दर्भमा धेरै महत्त्वपूर्ण एउटा प्रसङ्ग उठाउनुको धन्यवाद दिन चाहन्छु काङ्ग्रेस बाहेक यो मुलुकको लोकतन्त्र कसैले थ्याक्न पनि सक्दैन कसैको नेतृत्वमा यहाँ आएको पनि होइन
सासालको आन्दोलनदेखि लिएर अहिलेसम्म 62-64सम्मको आन्दोलन संविधान निर्माण र संविधान कार्यान्वयन गर्ने अवस्थासम्मलाई हेर्दा त्यसले कङ्ग्रेस गम्भीर हुन जरुरी छ र कङ्ग्रेस जरुरी गम्भीर मात्रै होइन कङ्ग्रेस एकटिका हुन जरुरी छ र कङ्ग्रेस अहिले चाहिँ यदाकदा अब तपाईँले भन्न खोज्नुभयो होला अब अलिकता निष्क्रिय जस्तो अलिकता गुट उपगुटमा बाँडिएको जस्तो अलिकता आफ्नो शक्ति एकत्रित नभए जस्तो यो स्थितिमा काङ्ग्रेस अहिले देखिएको छ यो कुरा पक्का हो सबभन्दा पहिला काङ्ग्रेस एक ठाउँमा रहेर यो अहिलेको परिस्थितिलाई चाहिँ एउटा चाहिँ काबुमा ल्याउन खोज्ने हो भने अथवा यो परिस्थितिलाई गलत तरिकाले जान अगाडि बढ्न नदिन खोज्ने हो भने काङ्ग्रेस एक ढिका हुन जरुरी नै छ र एक ढिका भए मात्र यो परिस्थितिलाई चाहिँ सहज रूपमा ल्याउन सक्छ र ल्याउने पनि काङ्ग्रेसै हो त्यसकारणले दुई तिनवटा कुराको लागि काङ्ग्रेस एक ढिका हुन जरुरी छ नम्बर एक मुलुकको लोकतन्त्र जसरी काङ्ग्रेसले यो देशमा धेरै कुर्बान गरेर धेरै शहीदहरू जन्माएर धेरै मिहिनेत गरेर धेरै पटक पटक आन्दोलन गरेर जो ल्याइरहेको छ यसलाई बचाउनको लागि यसलाई हुर्काउनको लागि काङ्ग्रेस एक ढिका हुन जरुरी छ अर्को दुई तिहाईको दम्ममा कम्युनिस्टहरूले अराजकता फैलाएर मुलुकमा एकतन्त्रीय शासन व्यवस्था ल्याउन जो ढङ्गबाट चाहिँ कोसिस गर्दैछ र आर्थिक अराजकता चाहिँ यो चाहिँ यो के भन्छ आर्थिक अनुशासनहीनता जुन उत्पादन गर्दैछ यसलाई ठिकसँग ल्याउने काङ्ग्रेस एक ढिका हुन जरुरी छ तर म तपाईँलाई नडाडिकन मैले तपाईँको मिडियामा भन्न जरुरी छ र मैले यो भन्ने पनि गर्छु मलाई यसले कि मैले भन्न हुने नहुनेसम्म मलाई मतलब छैन मेरो मोडक एन्ड सेन्टर कमिटीको मेम्बरले भन्न हुने नहुने त्यो पनि मलाई थाहा छैन तर यथार्थ कुरा के हो भने अब नेतृत्व हत्याउनका लागि अधिवेशन कहिले हो टाइम धेरै छ झन्नै झन्नै आजसम्मको इतिहासमा चाहे गिरिजा दाजु पार्टी सभापति हुनुहुँदा होस् चाहे सुजित दाई हुनुहुँदा होस् चाहे जोशी हुँदा होस् पार्टीको विधानभन्दा बाहेक एक वर्ष चाहिँ अधिवेशनको तयारीको लागि म्याद थप्न सक्ने ठाउँ पनि छ त्यो पनि बाँकी छ त्यो छ महिना त निर्वाचनले दिने कुरा त बाँकी छँदैछ त्यहाँसम्म त जानुपर्छ भन्ने पक्षमा म पनि छैन तर आजसम्मको त्यो ट्रेन जुन छ त्यो ट्रेन एउटातिर छ अर्कोतिर चाहिँ अहिले नै अधिवेशन गर्नु पऱ्यो भनेर नेताहरू हिँड्न थाल्नुभयो त्यो चाहिँ के भने पद दुर्लभताको कुरा हो भन्ने मलाई लाग्छ पार्टी सभापतिज्यूले पनि म सबैको सभापति हुँ सिङ्गो पार्टीको सभापति हुँ कुनै एउटा समूह विशेषको र मेरा वरिपरि दुई चारजनाको सभापति हुँ भन्ने मानसिकता बोक्नु हुँदैन र जसले पदमा चुनाव लड्नु भएको छ अनि कोही हार्नु भएको छ कोही जित्नु भयो होला अनि उहाँलाई चाँडो चाँडो चुनाव लिएर आएर विधान चाहिँ आफू बनाउने आफूले बनाएर विधानलाई मिचेर चुनाव चाँडो गर्नुपर्छ विशेष महाधिवेशनदेखि लिएर सारा कुरा गरेर हिँड्ने खालको प्रविधिको एउटा विकास भएको छ अर्को कुरा चाहिँ तत्कालीन माओवादी र एमाले मिल्यो माओवादीसँग मिलेर सरकार बनाउँदा सभापतिज्यूलाई गाली गर्न थाले अनि माओवादीलाई छोडिदिँदा चाहिँ तत्कालीन एमालेसँग मिल्यो दुई तिहाई सरकार आयो अनि मिल्दा पनि नहुने यही चितवनमा माओवादीसँग मिल्नुपर्ने भएपछि माओवादी नेताले भने त मान्नुपर्ने होला नि त ल चितवनको नगरपालिकामा चाहिँ मेरो मान्छेलाई दिनुहोस् भर उहाँको छोरीलाई के अरे उम्मेदवार समर्थन गर्नुहोस् भन्नुभयो डाक्टर बाबुराम भट्टराईलाई पनि त गोर्खा समर्थन गरे हो नि अब उनीहरूलाई खुसी नपारिकन के भन्छ सम्झौता त सहकार्यमा हुने हो दुई थरीकै इन्ट्रेस्टमा हुने हो नि त अब त्यो किन उसलाई चाहिँ भोट दिने उसले भोट दिएर कार्य समाप्त गर्यो भन्ने अनि सरकार माओवादीसँग मिलेर बनाउँदा एमाले हात्या थियो त्यतिखेर अनि एकथरीले ठिक हो निर्णय पनि भन्ने यो बेठिक भयो पनि भन्ने अनि फेरि माओवादीलाई च्याप्नु पर्थ्यो यो अहिलेको पछिल्लो चाहिँ प्रदेश र सङ्घको निर्वाचनमा सभापतिले गर्न सकेन भन्ने पार्टीले गर्न सकेन भन्ने यस्ता खाले द्वैत चरित्रका कुराहरू नेताहरूले गर्दा यो नसाउने विषय पनि अगाडि बढेको छ यसले पनि राम्रो गरिरहेको छैन र सबैभन्दा महत्त्वपूर्ण कुरा निष्कर्षमा के हो भने अधिवेशन विधानभन्दा पनि अगाडि ल्याइदिनुपर्ने विशेष निर्णय गरेर अनि त्यसपछि आएर आफू नेता हुन पाउनुपर्ने त्यसमा गुट उपगुट तपाईँले भन्नु खोज्नु भएको थियो त्यहाँ त्यति मात्रै पनि होइन एकचोटि मान्छेहरू पार्टीभित्र कस्तो छ भने म आफ्नो नेताहरूको आफ्नो पार्टीका मान्छेहरूको कुरा नआउनु म भन्न चाहन्न भन्न पनि मैले हुँदैन पनि भनेको छु मैले तर हिजो एक खालका विधान बनाउनेहरू अनि एउटा गुटमा रहेर केही स्वाद चाख्नेहरू
त्यहाँ तुरुन्तै फेरि त्यो गुड चेन्ज गर्नेहरू, फेरि त्यहाँ फेरि चेन्ज गरेर अर्कोमा जानेहरू, आफ्नो स्वार्थको लागि कहाँ गएर फिट हुन सकिन्छ भन्ने हिसाबले त्यो गुडभन्दा पनि गिरोहको भूमिका खेल्ने स्थिति पनि सिर्जना भयो। त्यो पनि दुर्भाग्य हो पार्टीमा। त्यसैले आफ्नो स्वार्थको लागि गुण उपगुण अनेक गुण त्यसले राम्रो गर्दैन। र मैले अहिले भने नि सभापतिज्यूले पनि सबै पार्टीका कार्यकर्ता नेता मेरा मान्छे हुन् भन्ने कुराको भावना उहाँले नै विकास गर्नु पर्यो। सबै विधान अनुसार चल्नु पर्यो, सबैले विवेक अनुसार चल्नु पर्यो। र काङ्ग्रेस रहे मात्रै काङ्ग्रेसका नेता हुन पाइन्छ मात्रै होइन, काङ्ग्रेस रहे मात्रै मुलुकमा लोकतन्त्र रहन्छ। काङ्ग्रेस के अरे काङ्ग्रेसको कारणले लोकतन्त्र बचाउनु पर्छ र लोकतन्त्र बाँचे मात्रै हामी बहुलवाद यो देशमा कायम रहन्छ र हामी विभिन्न तरिकाले निर्वाचनमा भाग लिएर नेता हुन पाउँछौँ भन्ने खालको सोचको विकास सबैले गरेर अहिले यो जनजागरण अभियानमा पनि जनताहरू पार्टीका साथीहरू तल्लो लेभलमा के भन्छन्, जनता के भन्छन्, आफ्ना पार्टीका मात्र होइनन्, त्यो कुरा सुनेर एउटा चाहिँ माहौल बनाएर काङ्ग्रेसलाई चाहिँ एकत्रित गरेर मुलुकमा हामीले जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जुन स्थापित गरेका छौँ त्यसलाई संस्थागत रूपमा विकास गर्नका लागि काङ्ग्रेसको जुन दायित्व हो त्यसमा हामी चाहिँ संस्थागत रूपमा अगाडि बढ्ने हस्। यहाँले भने जस्तो नेपाली कङ्ग्रेस सिङ्गो कङ्ग्रेस बन्न सकोस्, लोकतन्त्र रक्षा गर्न सक्ने शक्तिशाली कङ्ग्रेस बन्न सकोस्, निकै व्यस्त समयको बावजुद आज हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। म पनि तपाईँको यो जुन बुटवलबाट प्रसारण हुने टेलिभिजन बुद्ध टेलिभिजन म पहिला यसको एउटा कार्यक्रममा पनि मैले आउने मौका सञ्चार मन्त्री हुँदा नै आउने मौका पाएको थिएँ र अहिले पनि देशको समसामयिक विषयवस्तुका बारेमा आफ्ना केही धारणाहरू राख्ने जो मौका दिनुभयो त्यसैले म तपाईँ र तपाईँको टेलिभिजन परिवार र टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता केन्द्रीय सदस्य पूर्व मन्त्री मोहन बहादुर बस्नेतसँग। उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते। सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसा पहिला खाऊ फेरि विश्वास गरौँ।